Hi guys, welcome back to my channel. हामीलाई चाहिँ माइन्डमा के छ भने केटीहरुलाई के मन पर्छ होला भन्ने हामी दङ्ग परिरहेको हुन्छौं तर धेरै कुराहरुमा हामीलाई कन्फ्युजन भइरहेको हुन्छ अनि केटीहरुलाई फेरि अर्कै मन परिरहेको हुन्छ तर हामी चाहिँ यता अर्कै काम गरेर बसिरहेको हुन्छ त्यसैले तपाईहरुको कन्फ्युजनलाई क्लियरफिकेसन गर्नको लागि आज मैले तपाईहरुको लागि 6 थिंग्सहरु ल्याएको छु जुन चाहिँ केटीहरुलाई एक्चुअली मन पर्छ है त विदाउट एनी फर्दर डिले लेट्स गेट टु द भिडियो नम्बर 1 हामी केटाहरुको दिमागमा चाहिँ के छ भने केटाहरुलाई साइज म्याटर गर्छ गर्दैन भन्ने चाहिँ अहिले पढिरहेको हुन्छ यो क्वेशनले नि केटाहरु धेरै कन्फ्युजनमा परिरहेको हुन्छ नि त ठुलो कि सानो फर्स्टमा त यो साइज भन्ने कुरा केटीहरुलाई कसैलाई ठुलो नि मन पर्न सक्छ कसैलाई सानो नि मन पर्न सक्छ हैन क्यालिफोर्नियामा भएको रिसर्चमा चाहिँ के प्रुभ भएको छ भने केटीहरुलाई बिगर साइज नि मन पर्छ रे हैन तर फेरि बिगर भनेर घोडाकै साइज हुनु पर्छ भन्ने हैन तर नर्मल भन्दा चाहिँ अलिकति बिगर नै मन पर्छ भन्ने छ है त रिसर्चमा चाहिँ तर अर्को तपाईहरुको लागि गुड न्यूज के छ भने रिसर्चमा के गर्यो भने बिगर साइज भएको केटाहरुलाई एउटा साइडमा अनि नर्मल साइज भएको केटाहरुलाई एउटा साइडमा राखेर टेस्ट गर्दा फेरि चाहिँ यसको रिजल्टमा चाहिँ त्यस्तो भास्ट डिफरेन्स देखेन है जस्ट 40-60 को डिफरेन्स देख्यो है त अब बिगर साइज भएकोसँग पनि सेटिस्फाइड नहुन सक्छ हैन स्मल साइज भएकोले पनि एकदम सेटिस्फाइड पर्न सक्छ है त तर तपाईको धेरै कुराहरुले प्रभाव पारिरहेको हुन्छ जस्तै तपाईले बेडमा कति टाइमसम्म लास्ट गर्नुहुन्छ कति रोमान्टिक हुनुहुन्छ यो सबै कुराहरु म्याटर गर्छ त्यही भएर साइज ठुलो भनेर ठुलो बनाउनु मात्र लाग्ने हैन कि आफ्नो काम पनि गर्न थाल्ने है त नम्बर 2 धेरै केटाहरुले के सोधिरहेको हुन्छ भने मलाई डीएममा पनि देखिरहेको हुन्छु त्यो केटीले मलाई पैसाको कारणले गर्दा छोडेर गयो मसित पैसा थिएन अर्को केटा छोडेर गयो भन्ने हुन्छ है त यो पैसा र लभ भनेको हामी सबैले बुझ्न पर्ने कुरा हैन स्पेशली हामी केटाहरुले त बुझ्नै पर्छ पैसा भनेको एउटा यस्तो कुरा हो जसले हाम्रो सबै कुराहरु हुन्छ नि बेसिक नीडहरुलाई पूरा गर्न सक्छ तपाईको मायाले कसैलाई खाना दिदैन हैन दिस इज अ नर्मल थिङ हामीले बुझ्नै पर्छ कसैले आई लभ यु भनेर तपाईले खाना पाउनु त हैन नि त्यसकारणले गर्दा आफ्नो बेसिक नीडहरु पूरा गर्नुस् हैन पहिला आफ्नो बेसिक नीड पूरा भएपछि लभ भन्ने कुरा सेकेन्डरी हुन्छ अब 9-10 क्लासमा छ भने यो उमेरमा केटा होस् केटी होस् हैन जसलाई पनि फिजिकल अट्र्याक्सन बडी भइरहेको हुन्छ अट्र्याक्सन त अफकोर्स हामीलाई पनि हुन्छ हैन अलिकति ठुलो एजको मान्छेले अट्र्याक्सन त हुन्छ तर त्यो बेलामा चाहिँ ब्लाइन्डली हुन्छ नि ओहो यो फेस भयो यतिको क्यूट केटा भयो जीवन चल्छ भन्ने हुन्छ यतिको क्यूट केटी भयो सक्यो भन्ने हुन्छ तर केही समयपछि आफैलाई पनि रियलाइज हुन्छ हैन जब हामी केटाहरुले त रियलाइज गर्नै पर्छ त्यसकारणले गर्दा केटीहरुलाई यो पैसाको कारणले गर्दा यसले मलाई छोडेर गयो भन्दा ब्लेम गर्नु भन्दा पनि आफूले पैसा कमाउनुतिर चाहिँ ध्यान दिनुस् है यो कुराको लागि चाहिँ वी गाइज हैव टु चेन्ज आवर गोल्स नट गर्ल्स नम्बर 3 हामी सबैको माइन्डमा चाहिँ के आइरहेको हुन्छ भने केटालाई बढी सेक्स चाहिन्छ कि केटीलाई बढी सेक्स चाहिन्छ भन्ने हुन्छ हैन हु वान्ट टु मोर सेक्स भन्ने चाहिँ यो टपिक चाहिँ हाम्रो माइन्डमा एकदमै चलिरहेको हुन्छ अब यो टपिक्स भनेको एकदमै कन्ट्रोभर्सियल टपिक छ हैन अब मैले यस्तो उठाउन त नहुने तर पनि नर्मल भनेको के हो भने यो कुरा चाहिँ मान्छे अनुसार फरक हुन्छ है त कसैलाई अब धेरै पनि चाहिन सक्छ कसैलाई थोरै पनि चाहिन सक्छ तर रिसर्चमा के प्रुभ भएको छ भने एज अ वी आर मेल हैन केटाहरुलाई चाहिँ अलिकति डोमिनेन्ट नेचरको भएको कारणले गर्दा स्टार्टिङ फेजमा चाहिँ केटाहरुलाई बढी चाहिन्छ अरे हैन तर केही समयपछि केटाहरु कस्तो टाइपको हुन्छ भने आज त 1 घण्टा भन्ने हुन्छ तर 2 मिनेटपछि ओह आई एम डन भन्ने हुन्छ हैन यस्तो हुन्छ तर क्रियाकलापमा केटीहरु इन्गेज भइसकेपछि चाहिँ दे नीड मोर है त यो चाहिँ रिसर्चमा है फेरि सबै केटाकेटीमा यो कुराहरु लागू हुँदैन तर रिसर्चमा त एउटा मासलाई राखेर यो टेस्ट गरेको हुन्छ नि त त्यस्तोमा चाहिँ केटीहरुले अलिकति बडी स्टार्ट गरिसकेपछि केटाहरुलाई चाहिँ स्टार्टिङमा बडी लाग्छ है त डन यो केटीहरुको कुरा भने यस्तै हो यदि तपाईहरुले गेम खेलेर गेममा प्रेडिक्सन गरेर पैसा रन गर्न मन छ भने चाहिँ 1xbet को लिंक मैले डिस्क्रिप्सनमा राखेको छु हैन मेरो प्रोमो कोड रहेको छ *1x त्यहाँ गएर रजिस्टर गर्न सक्नुहुन्छ तपाईको फर्स्ट डिपोजिटमा यु विल गेट 130% सम्म क्याशब्याक बोनस है त धन्यवाद नम्बर 4 हामी यस्तो सिम्पल कुरामा पनि कन्फ्युजन हुन्छौं कि केटीहरुलाई साइ केटा मन पर्छ कि कन्फिडेन्ट केटा भन्ने हुन्छ जस्तै अब आजकल त कोरियनको जमाना छ हैन कोरियन फिल्महरु यताउता हेरेर तपाईहरुले क्यूट अलिकति साइ यताउता गरेको देखेर त्यस्तो चाहिँ केटीहरुलाई मन पर्छ भन्नु होला तर उनीहरु पनि त्यो जो मन पराउने केटीहरु हुन्छ नि त्यो पनि सानो बच्ची हो हैन त्यसकारणले गर्दा उनीहरुलाई छोड्दिनुस् हैन जसलाई पनि कन्फिडेन्ट मान्छे नै मन पर्छ यदि तपाईले चेस्ट अप गरेर कसैलाई आई कन्ट्याक्ट गरेर आफ्नो पोइन्टलाई अगाडि राख्न सक्ने यस्तो टाइपको कन्फिडेन्ट केटाहरु चाहिँ केटीहरुलाई बढी मन पर्छ न कि त्यो साइड टाइपको लजाएर बस्ने केटाहरु है त नम्बर 5 मलाई धेरै केटाहरुले इन्स्टाग्राममा पनि के सोधिरहेको हुन्छ भने दाइ त्यसलाई मैले अप्रोच गर्दा त्यसले मलाई नाइ त भन्दिन नि भनेर डराएर मैले त बोल्नै सक्दैन त्यसले बोलाउँछ होला भनेर बस्ने बानी हुन्छ तर केटीहरुलाई केटाहरुले अप्रोच गरेको नि मन पर्छ है त एज अ मेल हैन वी आर डोमिनेट एन्ड वी हैव टु टेक आवर फर्स्ट स्टेप यस्तो कुराहरुमा चाहिँ केटीहरुलाई केटाहरुले नि स्टेप गरेको चाहिँ मन पर्छ है त जस्तै अब कुरा गर्ने कुरा पनि अब कति केटाहरु के हुन्छ भने 1 महिना कुर्ने 1 वर्ष कुर्ने 40 कटेसी रमाउला भन्छ है त्यसपछि अलि विचार यो अप्रोचको कुरा चाहिँ रिसर्चमा पनि प्रुभ भएको छ हैन केटीहरुलाई हैन जस्तै अब तपाईले स्टार्टिङमा अप्रोच गर्नुभयो भने त्यो चाहिँ मोस्ट अफ द केटाहरुले गर्दैन नि त जसको कारणले गर्दा त्यो बेलामा चाहिँ तिनीहरु अनकम्फर्टेबल फिल हुन्छ हैन तर केही समयपछि तपाईले नै सम्झिरहेको हुन्छ यस्तै त कसैले नि बोलाएको थियो नि त मलाई त यस्तो त बोलायो त ओहो खतरा रहेछ यताउता भन्ने हुन्छ नम्बर 6 गर्ल्सहरु भनेको चाहिँ
इमोसनल क्रिएचरहरू होइन उनीहरूलाई चाहिँ आफ्नो कुराहरू अरूलाई भन्न चाहिँ एकदमै मन लाग्छ होइन धेरै जस्तो केटीहरूलाई त अब यस्तो केसमा अब तपाईँले सुन्नै सक्नु हुँदैन केटाहरूको कस्तो बानी छ भने सुन्ने बानी नै हुँदैन आफ्नो कुराहरू भन्यो ल बाई है त ल जाम भन्ने हुन्छ त्यस्तो होइन कि उसको कुराहरू सुन्ने गर्नुहोस् होइन समटाइम गिफ्ट दिने भनेको हामीलाई चाहिँ अलिकति ठुलो भएपछि अलिक बच्चा जस्तो लाग्छ होइन तर यस्तो कुराहरूले नि उनीहरूलाई इम्प्रेसन पारिरहेको हुन्छ है त एन्ड नम्बर 7 इज अ बोनस पोइन्ट है त बी अ लिडर नट अ फलोअर अनि यो 7 टिप्सहरू जुन चाहिँ केटीहरूलाई एकदमै अट्र्याक्टिभ लाग्छ अनि भिडियो कस्तो लाग्यो लेट मी नो इन द कमेन्ट सेक्सन अझै धेरै मन पऱ्यो भने बेल आइकन क्लिक गरिदिनु नत्र ठिकै छ इन्स्टाग्राममा चाहिँ फलो गरिदिनु नेपाली म्यान स्टाइल थ्याङ्क यू फर वाचिङ